we can have a forest, we can have a grassland, or we can have a built up area, or we can have rivers or snow cover area. When we convert them into raster, we can have different layers for different features. Features means for forest we can have one layer. Forest snow, for snow we can have another layer. For grassland we can have another layer, or for barren lands we can have another layer. Different layers चाहिँ हामीले multiple attributes को लागि चाहिँ फरक layers चाहिँ बनाउनु पर्ने conversion गर्दाखेरि चाहिँ from vector to raster. अब यसको सिम्पल प्रिन्सिपल के हो त, we convert cell values हैन भन्नाले भेक्टर फिचर्समा भएको जुन चाहिँ भ्यालु हुन्छ त्यसलाई चाहिँ सेलमा चाहिँ सेलको भ्यालुमा चाहिँ त्यो इन्फर्मेसन चाहिँ हामी एसाइन गर्छौं हैन। जस्तो चाहिँ सेलको लोकेसनले अकुपाई गरेको एरिया हैन, त्यसले चाहिँ अकुपाई गरेको एरिया चाहिँ लेट्स से फरेस्ट एरिया चाहिँ फरेस्टको एरिया चाहिँ अकुपाई गरेको छ भने देन वी कल इट द सेल विल बी असाइन्ड फरेस्ट हैन, particular cell, or it can have other attributes as well, depending on its location. For example, forest भनिहाले हैन, जस्तो चाहिँ अब barren land हुन सक्छ, built up area हुन सक्छ, or agricultural land हुन सक्छ हैन, different attributes चाहिँ त्यसलाई चाहिँ assign गर्छ। हाम्रो चाहिँ मेन प्रिन्सिपल भनेको चाहिँ त्यो सेलको भ्यालु ले कुन चाहिँ एरिया कभर गरेको छ हैन, कुन चाहिँ एट्रिब्युटलाई रिप्रेजेन्ट गर्न सक्छ बेटर, त्यसलाई चाहिँ हामी त्यसको भ्यालु चाहिँ एसाइन गर्छौं हैन। यसको चाहिँ अब डिफरेन्ट एप्रोचेसहरु छ, विल डिस्कस लेटर। ओके, हियर त्यसमा चाहिँ अब सेभरल मेथड्सहरु छ हैन, भेक्टर टु रास्टर कन्भर्सन सेभरल मेथड्सहरु छ। त्यसमध्ये चाहिँ हामी वी आर गोइङ टु डिस्कस 3 मेथड्स। दे आर नेमली प्रिडोमिनेन्ट कोडिङ, प्रेसिडेन्स कोडिङ एन्ड सेन्टर पोइन्ट कोडिङ हैन। हाम्रो चाहिँ यहाँ राइट ह्यान्ड साइडमा मैले एउटा फिगर दिएको छु हैन। यो फिगरमा चाहिँ यहाँ चाहिँ डिफरेन्ट एट्रिब्युट्सहरु चाहिँ छ है। यसमा चाहिँ फरेस्ट, यो एरिया चाहिँ फरेस्ट हैन, लेफ्ट टप लेफ्ट कर्नरमा चाहिँ फरेस्ट छ। त्यसपछि यो एउटा ब्लू लाइन छ, यो ब्लू लाइनले चाहिँ हाम्रो चाहिँ रिभर अथवा स्ट्रिम रिप्रेजेन्ट गरिरहेको छ भने हैन। यो राइट ह्यान्ड साइडमा चाहिँ यो एरियाले चाहिँ ग्रासल्यान्ड चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। ओके, यो एरिया चाहिँ ग्रासल्यान्ड भयो हैन। र यो बिचमा हैन, रिभरको साइडमा यो दायाँ बायाँ चाहिँ रिभरको दायाँ बायाँ चाहिँ एउटा चाहिँ वाटर लेक लक्ड एरिया अथवा मार्सी ल्यान्ड चाहिँ हाम्रो चाहिँ भेक्टरमा चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। अब त्यसलाई चाहिँ वी आर गोइङ टु कन्भर्ट देम इन्टु रास्टर हैन। कसरी कन्भर्सन गर्ने त? अब यहाँ चाहिँ प्रिडोमिनेन्ट कोडिङ छ। प्रिडोमिनेन्ट कोडिङमा यसमा चाहिँ के गरिन्छ त, सेल इज असाइन द भ्यालु विथ प्रिडोमिनेन्ट क्यारेक्टरिस्टिक्स हैन। भन्नाले त्यो सेलले अकुपाई गरेको चाहिँ कुन चाहिँ एट्रिब्युटलाई चाहिँ मोस्ट रिप्रेजेन्ट गर्न सक्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ हेर्छौं हैन। त्यसमा सबभन्दा बढी क्यारेक्टरिस्टिक्स के को छ त भन्ने कुरा चाहिँ त्यो हेर्छौं र त्यसको आधारमा चाहिँ हामीले चाहिँ त्यो भ्यालु चाहिँ त्यसमा असाइन गर्छौं। जस्तो चाहिँ यो हाम्रो एरियामा इफ यु लुक एट दिस सेल 3-1 रो नम्बर 3 हैन, कलम नम्बर 1 को चाहिँ यो येलो शेडेड यो सेलमा यहाँ चाहिँ यो सेल भित्र चाहिँ फरेस्ट पनि परेको छ हैन, यता मार्स पनि परेको छ। दुईटै एरिया चाहिँ कभर गरेको छ यसले। तर हामीले चाहिँ यसमा चाहिँ अब एउटा यसले चाहिँ युनिक भ्यालु लिन्छ भनेर हामीले भनिसकेका छौं नि त हैन। त्यसको मतलब चाहिँ अब यसमा चाहिँ एउटा युनिक भ्यालु चाहिँ दिनु पर्यो, आइदर मार्स ल्यान्ड हैन, मार्सको चाहिँ दिनु पर्यो, अर वी क्यान असाइन द भ्यालु अफ फरेस्ट हैन। अब कसरी दिने त? यो मेथडमा चाहिँ हामीले के दिन्छौं त, अब यो एरिया फरेस्टको एरिया चाहिँ बढी कभर गरेको छ यसले भनेपछि फरेस्ट भन्ने चाहिँ यसलाई चाहिँ हामी असाइन गर्छौं यो मेथडमा, प्रिडोमिनेन्ट कोडिङमा, राइट। अर्को चाहिँ छ प्रेसिडेन्स कोडिङ। अब यसमा चाहिँ अब र्याङ्किङ गरिन्छ हैन, र्याङ्किङ गरिन्छ सेलहरुमा चाहिँ अब कुन चाहिँ एट्रिब्युट्स चाहिँ मोर इम्पोर्टेन्ट छ हैन। मोर इम्पोर्टेन्स भएको चाहिँ
एट्रिब्युट कुन छ त्यसको आधारमा चाहिँ यसमा चाहिँ र्याङ्किङ गरिन्छ हैन। जस्तो चाहिँ यो सेलमा हेर्यो, ग्रीन सेलमा हेर्यो भने इफ यु लुक एट दिस सेल 4-3 सेल 4-3 भनेको यो ग्रीन सेल, यसमा हेर्यो भने यसमा चाहिँ रिभर पनि आएको छ हैन, तर मोस्ट अफ द ल्यान्ड आर रिप्रेजेन्टेड कभर्ड विथ मार्स हैन। अब अघिको मेथडले गर्यो भने त यो त मार्स ल्यान्ड हुन्छ हैन। मार्स ल्यान्डले रिप्रेजेन्ट गर्यो भन्ने चाहिँ हामीले एट्रिब्युट चाहिँ एसाइन गर्यो भने त यहाँ त रिभर त हरायो नि त, रिभर त लस भयो हैन। त्यसकारण चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्स चाहिँ दिनु पर्यो चाहिँ रिभरलाई चाहिँ अथवा स्ट्रिमलाई चाहिँ इम्पोर्टेन्स दिनु पर्यो र त्यो भ्यालु चाहिँ हामीले चाहिँ के दिन्छौँ, त्यो सेललाई चाहिँ हामी रिभर अथवा स्ट्रिम भनेर चाहिँ भ्यालु चाहिँ असाइन गर्छौँ हैन। र यसले चाहिँ हाम्रो चाहिँ अब रिभर चाहिँ लस हुने हैन, रिभरको चाहिँ लाइनहरू चाहिँ ब्रेक हुने चाहिँ चान्सेस चाहिँ अभोइड गर्छ यसले हैन। र अर्को मेथड छ हैन, अर्को मेथडमा चाहिँ सेन्टर पोइन्ट कोडिङ भन्छ। सेन्टर पोइन्ट कोडिङमा चाहिँ सेल इज असाइन द क्याटेगोरी भ्यालु एट द भेक्टर लोकेसन कोरेस्पोन्डिङ टु इट्स सेन्टर पोइन्ट हैन। अब यो पोइन्टमा यसको चाहिँ सेन्टर पोइन्टमा हैन, यो सेलको हैन, जस्तो यो तलको बटममा हेर्यो भने यसको चाहिँ रिप्रेजेन्ट गरेको ओरेन्ज कलरको सेल छ हैन, ओरेन्ज कलरको सेल चाहिँ 2-3 हैन, सेल 2-3 मा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ एरिया चाहिँ के छ, सेन्टर मतलब यो सेलको सेन्टर भनेको चाहिँ ब्ल्याक डट देखिन्छ, हामीले देख्छौँ हामीले हैन। त्यसको चाहिँ नजिक अथवा त्यसको वरिपरि चाहिँ कुन चाहिँ एट्रिब्युट चाहिँ त्यसले रिप्रेजेन्ट गर्छ हैन, त्यसको आधारमा चाहिँ वी क्यान असाइन द भ्यालु एज मार्स इन दिस पर्टिकुलर सेल हैन। यसमा चाहिँ अब ओके, अब यसमा चाहिँ कहिलेकाहीँ के पनि हुनसक्छ, यसको एरिया चाहिँ मेबी फोरेस्टले चाहिँ बढी कभर गरेको हुनसक्छ होइन, फोरेस्टले बढी कभर गरेको हुनसक्छ। हाम्रो फर्स्ट प्रिडोमिनेन्ट कोडिङ भने चाहिँ फोरेस्टको आउन सक्छ होइन, तर यो प्रिडोमिनेन्ट मेथड सेन्टर पोइन्ट कोडिङले चाहिँ इट असाइन दिस सेल एज अ मार्स। यसरी तीन किसिमले चाहिँ हामीले चाहिँ भेक्टर डाटालाई चाहिँ रास्टरमा चाहिँ कन्भर्ट गर्न सक्छौँ होइन। बेसिकली यो तीनटा मेथड्सहरू चाहिँ हामी डिस्कस गऱ्यौँ होइन, हामीले पढ्यौँ। ओके, 3 मेथड्समा हामीले चाहिँ जुन मेथड्सहरू पढ्यौँ त्यहाँ यो तिनटै मेथड्सहरू चाहिँ यसको प्रेसिजन होइन अथवा चाहिँ यसको एक्युरेसी द्याट डिपेन्ड्स अन द सेल साइज होइन। सेल साइज अब हामीले हिजो पनि पढाएको थियौँ होइन, जति ठुलो सेल भयो, सेलको साइज भयो, त्यसको रिप्रेजेन्टेसन भनेको एकदम कोर्स टाइपको चाहिँ रिप्रेजेन्टेसन हुन्छ अथवा चाहिँ ब्लकी टाइपको चाहिँ हाम्रो चाहिँ रिप्रेजेन्टेसन्सहरू हामी देख्न सक्छौँ होइन। त्यो हुँदाखेरि चाहिँ अब यसको चाहिँ एक्युरेसी इज अफकोर्स 4 होइन। जस्तो चाहिँ हामीले अघिको इक्जाम्पलमा पनि हेऱ्यौँ होइन, कुन चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने होइन, जस्तो रिभरको चाहिँ हामीले फिचर छ, त त्यो सेल साइज चाहिँ ठुलो भयो भने रिभरको चाहिँ अब उनी हराउन सक्ने चान्सेस पनि हाम्रो चाहिँ देखियो होइन। त्यो कुनै मेथडहरू युज गर्दा चाहिँ रिभर चाहिँ अब लस हुने चान्स पनि देखियो होइन, इभन पोइन्टहरू पनि हराउन सक्ने चाहिँ चान्सेसहरू हुने भयो होइन। अब त्यसलाई चाहिँ बेटर एक्युरेटली चाहिँ हामीले रिप्रेजेन्ट गर्नको लागि चाहिँ वी क्यान रिड्युस द साइज होइन, decrease the size of cell, and we can represent those almost all the features as correctly as possible होइन। हामीले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ करेक्टली चाहिँ हाम्रो उसमा चाहिँ स्पेसल डाटामा चाहिँ डाटाबेसमा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। अफकोर्स होइन, सेल साइज सानो हुँदाखेरि होइन नम्बर अफ सेल्स इन्क्रिज हुन्छ, द्याट मिन्स हाम्रो कम्प्युटरको मेमोरी पनि को रिक्वायरमेन्ट पनि लार्ज एमाउन्ट अफ कम्प्युटर मेमोरी चाहिँ आवश्यकता पर्न जान्छ। र त्यस कारण चाहिँ चोइस अफ ग्रिड रिजोल्युसन होइन अथवा चाहिँ त्यसको फाइननेस हामीले चाहिँ कति चुज गर्ने भन्ने कुरा चाहिँ अलवेज अ ट्रेड अफ बिट्विन कम्प्युटिङ एफिसियन्सी एन्ड स्पासियल प्रेसिजन। हामीलाई चाहिँ कतिको एक्युरेसीको चाहिएको र हाम्रो चाहिँ कम्प्युटरको कम्प्युटिङ एफिसियन्सी कस्तो छ होइन, त्यसमा डिपेन्ड गर्छ हाम्रो चाहिँ रिजोल्युसन चाहिँ होइन। एकदमै फाइन रिजोल्युसन गर्छु भन्यो भने नि हाम्रो कम्प्युटिङ एफिसियन्सी चाहिँ नपुग्न सक्छ होइन, र एकदमै कोर्स रिजोल्युसन गर्दाखेरि चाहिँ हाम्रो प्रेसिजन होइन मा चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ। त्यस कारण चाहिँ इट्स अ ट्रेड अफ बिट्विन कम्प्युटिङ एफिसियन्सी एन्ड प्रेसिजन।
अब त्यस्तै भेक्टर टु रास्टरमा जस्तै भेक्टर टु रास्टर टु भेक्टर पनि हामी कन्भर्ट गर्न सक्छौँ होइन। जस्तो चाहिँ पोइन्ट, लाइन, एरिया, फिचर्स होइन लाई चाहिँ हामीले रास्टरको सेलले चाहिँ रिप्रेजेन्ट गरेकोलाई चाहिँ अब त्यसलाई चाहिँ हामी भेक्टर फिचरमा चाहिँ हामी कन्भर्ट गर्छौँ। अब पोइन्टलाई जस्तो भेक्टरको पोइन्ट भनेको चाहिँ हाम्रो के भयो त, एउटा सिङ्गल सेलले चाहिँ रिप्रेजेन्ट गर्ने भयो नि त रास्टरमा होइन। सिङ्गल सेललाई चाहिँ वी क्यान convert that raster data into a point and the coordinate of which is the center of the cell. Cell को चाहिँ center ले चाहिँ represent गर्न सक्ने भयो पोइन्टमा चाहिँ। पोइन्टमा त प्रब्लम भएन हैन, इट्स क्वाइट अब्भियस भयो। अब भेक्टर लाइन्समा कुरा गर्यो भने चाहिँ अब इट्स अ सिक्वेन्स अफ लाइन्स, सरी सिक्वेन्स अफ पोइन्ट्स होइन, अथवा कन्टिन्युस सेल्स, कन्टिन्युस कनेक्टेड सेल्सले चाहिँ लाइन चाहिँ फर्म गर्ने भयो होइन। त्यसमा चाहिँ यसमा पनि अघिको जस्तै सेन्टर पोइन्टहरू त्यसको आइडेन्टिफाई गर्छौँ र आइडेन्टिफाई गरेर त्यो सेन्टर पोइन्टलाई चाहिँ सिक्वेन्सली कन्टिन्युसली चाहिँ हामी स्ट्रेट लाइन्सले चाहिँ हामी कनेक्सन गर्न सक्छौँ र वी क्यान फर्म अ भेक्टर लाइन होइन, सिङ्गल लाइन चाहिँ हामी फर्म गर्न सक्छौँ। र यो टाइपको चाहिँ कन्भर्सनमा चाहिँ लाइनमा चाहिँ कन्भर्ट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा चाहिँ अब स्ट्रेट लाइनले जोड्दाखेरि चाहिँ वी क्यान भेरी अफन वी क्यान इन्काउन्टर विथ द प्रब्लम अफ स्टेयर स्टेप इफेक्ट भन्छ होइन। स्टेयरको स्टेप जस्तो चाहिँ डाटा चाहिँ हामी देख्छौँ। जस्तो यो इक्जाम्पल भयो भने होइन, हामीले चाहिँ यो लाइन भयो, लाइनलाई रिप्रेजेन्ट गर्ने चाहिँ रास्टर भयो। रास्टरलाई चाहिँ हामीले यसको सेन्टर पोइन्टहरू आइडेन्टिफाई गर्यो होइन। सेन्टर पोइन्ट आइडेन्टिफाई गरेपछि त्यसलाई चाहिँ हामी स्ट्रेट लाइनहरूले यसरी सिक्वेन्सली एक आपसमा चाहिँ हामी जोड्दै गयौँ होइन। जोडेर चाहिँ हाम्रो रिजल्ट चाहिँ यो आयो होइन। यहाँ तलको पनि सेम नै हो होइन। र यो जोडिसकेपछि अब यो चाहिँ के भयो त, हाम्रो स्टेप जस्तो भयो होइन, स्टेयर केसको चाहिँ स्टेप जस्तो देखियो। अब यो चाहिँ काइन्ड अफ ब्लकी होइन, हाम्रो चाहिँ रियलिस्टिक भएन नि होइन। अब यो टाइपको प्रब्लमलाई चाहिँ अभोइड गर्नको लागि चाहिँ अथवा चाहिँ ओभरकम गर्नको लागि वी क्यान एप्लाई डिफ्रेन्ट म्याथमेटिकल अल्गोरिदम्स होइन। अब कम्प्लेक्स टाइपको अल्गोरिदम हुन्छ, त्यसमा चाहिँ भेरियस अल्गोरिदम्सहरू चाहिँ एभाइलेबल छ होइन। त्यो अल्गोरिदमहरू एप्लाई गरेर चाहिँ हामी अब यो टाइपको ब्लकी अथवा स्टेयर स्टेप इफेक्टलाई चाहिँ हामी रिड्युस गरेर स्मुथ लाइनहरू चाहिँ हामी ड्र गर्न सक्छौँ है। अब पोलिगनको कसरी गर्ने त भन्ने कुरा चाहिँ अब यसैले कभर गर्ने भयो होइन। पोलिगनमा पनि हामी पोलिगनको बााउन्ड्री हामीसँग बााउन्ड्री त हुन्छ होइन, इन्क्लोज बााउन्ड्री हुन्छ, अथवा पोलिगनलाई रिप्रेजेन्ट भनेको इन्क्लोज लाइनले भयो होइन। जहाँबाट स्टार्ट हुन्छ त्यो पोइन्टमा आएर एन्ड हुन्छ होइन। त्यसरी चाहिँ त्यसले चाहिँ इन्क्लोज गरेको बााउन्ड्रीलाई पनि यही लाइनकै प्रिन्सिपलमा चाहिँ हामीले कनेक्सन गर्छौँ र चाहिँ हामीले चाहिँ ड्र गर्छौँ, स्मुथ लाइनहरू चाहिँ ड्र गर्छौँ। अब यो यस्तो टाइपको प्रब्लमलाई चाहिँ अलिकति ओभरकम गर्नलाई चाहिँ अफकोर्स वी क्यान युज स्मलर साइज सेल्स होइन। त्यसले चाहिँ रिजल्टलाई चाहिँ अलिकति बेटर एपियरेन्स चाहिँ हामीलाई दिन सक्छ। तर द्याट अगेन वी हेभ टु कम्प्रोमाइज विथ द कम्प्युटिङ एफिसियन्सी होइन। कम्प्युटिङ एफिसियन्सी हामीसँग बढी हुनु पर्यो र कम्प्युटरको चाहिँ मेमोरी स्टोरेज क्यापेसिटी नै हामीसँग बढी हुनु पर्यो होइन। र अफकोर्स त्यो भनेको चाहिँ कस्टमा पनि हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। वेल अब यो टपिक चाहिँ आयो हाम्रो कन्भर्सनको चाहिँ हाम्रो सकियो होइन। अब रास्टर डाटा कम्प्रेसन होइन। रास्टर डाटा मैले हिजोदेखि पनि मैले भन्दै आएको होइन। इट टेक्स ह्युज एमाउन्ट अफ मेमोरी अफ आवर कम्प्युटर होइन टु स्टोर, र हाम्रो चाहिँ कम्प्युटिङ एफिसियन्सी पनि हाई एफिसियन्सी चाहिँ चाहिन्छ होइन रास्टर डाटा चाहिँ एनालाइसिस गर्नको लागि। अब त्यो टाइपको चाहिँ प्रब्लमहरू अभोइड गर्नको लागि होइन, अथवा चाहिँ मिनिमाइज गर्नको लागि देयर आर लट अफ मेथड्स होइन, सेभरल मेथड्स टु कम्प्रेस डाटा, रास्टर डाटालाई चाहिँ हामी कम्प्रेस गर्न सक्छौँ।
र त्यो कम्प्रेसन गर्ने टेक्निक्सहरू चाहिँ डिफ्रेन्ट टेक्निक्सहरू मध्ये चाहिँ वी आर गोइङ टु डिस्कस अब विथ रन लेन्थ इन्कोडिङ यहाँ चाहिँ मैले चेन्ज गर्नु बिर्सेछु होइन ब्लक इन्कोडिङ र क्वाट्री इन्कोडिङ भन्छ होइन इन्कोडिङ भन्ने टर्म चाहिँ युज भएको छ होइन त्यो चाहिँ टेक्नोलोजीलाई चाहिँ इन्कोडिङ अथवा चाहिँ मेथडलाई चाहिँ टेक्निकलाई चाहिँ इन्कोडिङ भन्ने गरिन्छ रन लेन्थ इन्कोडिङ ब्लक इन्कोडिङ यहाँ चाहिँ एउटा चेन इन्कोडिङ पनि यहाँ छुटेछ होइन र अर्को चाहिँ क्वाट्री इन्कोडिङ र यो तिनवटा मैले जुन अहिले मेन्सन गरेँ यो चाहिँ भनेको अर्को चाहिँ कम्प्रेसनमा चाहिँ आउने टर्म्स भनेको चाहिँ लस होइन इन्फर्मेसन लसको कुरा हुन्छ होइन यो तिनवटा जुन अहिले मैले मेन्सन गरेँ रन लेन्थ इन्कोडिङ ब्लक इन्कोडिङ र क्वाट्री दे आर लसलेस कम्प्रेसन टेक्निक्स भनेको चाहिँ इन्फर्मेसन्सहरू होइन हामीले कम्प्रेसन गर्दा चाहिँ जुन चाहिँ ओरिजिनल रास्टर डाटामा चाहिँ हाम्रो इन्फर्मेसनहरू हुन्छ त्यो चाहिँ एज इट इज हामीले चाहिँ कम्प्रेस्ड डाटामा चाहिँ हामी त्यसबाट चाहिँ एक्वायर गर्न सक्छौँ है अर्को चाहिँ टेक्नोलोजी भनेको चाहिँ लसी कम्प्रेसन भन्छ लसी कम्प्रेसन भनेको चाहिँ हाम्रो कम्प्रेस गरेको डाटामा चाहिँ जुन चाहिँ ओरिजिनल डाटा हुन्छ रास्टर डाटा हुन्छ त्यसमा भएको इन्फर्मेसन चाहिँ वी मे लस सम पार्ट अफ इट सम पार्ट अफ द इन्फर्मेसन विदिन इट सो यसको अर्थ चाहिँ हामी के भन्न सक्छौँ भने हामीले कम्प्रेसन गरिसकेपछि ब्याक टु फेरि ओरिजिनल फर्ममा पनि हामी कन्भर्ट गर्दाखेरि होइन वी क्यान एक्सट्र्याक्ट अल द इन्फर्मेसन्स आउट अफ द कम्प्रेस्ड डाटा होइन कम्प्रेस डाटाबाट चाहिँ ओरिजिनल फर्ममा चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ भने त्यो चाहिँ लसलेस कम्प्रेसन भयो होइन र अर्को लसी भनेको चाहिँ हामीले चाहिँ कम्प्रेसन गर्यो कम्प्रेसनबाट फेरि डिकम्प्रेस गर्दाखेरि चाहिँ हामीले चाहिँ ओरिजिनल जुन चाहिँ रास्टर डाटा थियो त्यो इन्फर्मेसनहरू चाहिँ हामीले नपाउन सक्छौँ होइन सम पार्ट अफ इट मे बी लस्ट ड्युरिङ कम्प्रेसन सो यो दुईवटा डिफरेन्स बेसिक डिफरेन्स चाहिँ त्यो भयो कम्प्रेस लसी र लसलेस कम्प्रेसनमा त्यो मध्ये चाहिँ मैले अघि मेन्सन गरेँ रन लेन्थ इन्कोडिङ ब्लक इन्कोडिङ र क्वाट्री इन्कोडिङ हामी डिस्कस गर्दैछौँ अहिले होइन त्यसको चाहिँ यसमा चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ के भयो लसलेस कम्प्रेसन टेक्निक्सहरू भयो होइन यसबाट चाहिँ हामीले कम्प्रेस गरेको हजुर ल त्यसो भने ल म त्यसो भने अर्को दिन गर्छु म एकछिन है म एटेन्डेन्स गरिहाल्छु यहाँ ओके डाउनलोड ओके त्यसो भने नेक्स्ट क्लासमा लिउँ है त आजलाई यति नै भयो ओके थ्याङ्क यू